एकजना गेस्ट आउनुभएको थियो कि होइन पडकास्टमा, अनि कहिलेकाहीँ एकछिन बसेर हुन्छ नि होइन, म लेख्छु भनेर बस्दाखेरि केही पनि आउँदैन अरे कि होइन, अनि कहिलेकाहीँ हुन्छ नि होइन, अब तिमीले अघि नै भने जस्तै होइन, त्यो कतै गइरहेको हुन्छ होइन, झट्टै आउँछ हुन्छ नि होइन, 30-40-50 गीत लेख्नु भनेको त्यो एकदम खै, मलाई त म त कल्पना पनि गर्न सक्छु. म त अहिले त यो आई थिङ्क यो एल्बम पछि म जहिले उनीहरूलाई भनेर आउँछु, म स्टुडियोमा पनि भनेर आउँछु, म त खासै त्यो नै भइरहेको छैन क्या, म लेख्नु खोज्दा पनि लेख्नु सकिरहेको छैन क्या. सो धेरै सङ हुन चाहिँ अस्ट्रेलिया मैले लेखाएको थिएँ, आई गट इन्सपायर्ड अलिकति लेखाएको थिएँ त्यो उचाले पछाडि. सो त्यो गीत पनि स्टार्ट गरेँ दाइ, तर त्यो मलाई इन्सपिरेसन छैन भनौँ कि, आम नट टेकिङ थिङ्स फर ग्रान्टेड, तर त्यो लेख्ने नै फिलै आउँदैन क्या दाइ, लेख्नु खोज्दाखेरि पनि भइरहेको छैन. सो वाट आई डु इज आई जस्ट राइट डाउन ऱ्यान्डम थिङ्स, जस्तै सोच अनि कदम हुन्छ नि, अलिकति अनैतिक भनौँ, सोचाइ, त्यस्तो त्यस्तो कुराहरू लेखिरहेको हुन्छ क्या, एउटा शब्द लेख्यो, त्यसबाट निकाल्दै गयो, शब्द लेख्यो, सेन्टेन्स लेख्यो, यत्तिकै ऱ्यान्डम लेख्यो, यो निकाल्यो बिस्तारै, त्यस्तै भोइस नोट्सहरूमा ऱ्यान्डम रेकर्ड गऱ्यो मेलोडीहरू, अनि नोट्सहरूमा त्यस्तै म पनि त्यो एकदम ऱ्यान्डम वर्ड्सहरू लेखिरहेको हुन्छ, लेखिरहेको हुन्छु, जुन चाहिँ अलिकति न्यू अनि अलिकति डिफ्रेन्ट अनि अलिकति मिनिङफुल हुन्छ त त्यस्तो कुराहरू. मेरो एल्बम कतिवटा गीत छ त मैले कम्प्लिटै भएको छैन क्या, एल्बम डेट त मैले भने नि, एल्बम डेट त कहिले कम्प्लिट भएको छैन, सकिनँ लेख्न नि यस्तै ल सिधै दियो हजुर, मैले सकिनँ, मेरो दिमाग छैन, मैले सकिनँ लेख्न, अनि उसलाई अनि फेरि अब जस्तो उसको फेरि वे ही वर्क्स, अब जस्तै म कसरी काम गर्छु भन्दा मलाई कहिलेकाहीँ चाहिँ लिरिक्स पहिला आउँछ, तर मोस्ट अफ द टाइम आई टेक बिटलाई इन्सपिरेसन लिएर मैले जे पाउँछु नि त्यसलाई इन्सपिरेसन लिएर गाउँछु लेख्छु क्या. उसलाई चाहिँ मैले बिट दिएँ भने पनि अनि होइन दाइ पर्दैन भन्छ, अनि त्यो बिटको नोट मात्रै लिन्छ अनि गिटारमै मेलोडी निकाल्छ क्या उसले, भोकल वाइज चाहिँ इफ यु हेज टु वर्क अन सङ उसले त्यो बिटमै फलो गर्नुभन्दा पनि आफ्नो गिटारमा चाहिँ उसले अलिकति के भन्छ इम्प्रोभाइज गरेर गरेर आउँछ, अनि उसलाई कहिले फेरि बिटमा अनि आफै इम्प्रोभाइज हान्दिरहेको हुन्छ. If you love what we are doing, make sure that you subscribe and turn on notification. Thank you very much for watching us on YouTube. Make sure that you also listen to us on Spotify. This program is brought to you by Vyas Studios.